प्रतीक्षा अलिकति लामो भयो, अलिकति लामो नै भयो आजको प्रतीक्षा। तर आजको प्रतीक्षाको के कुरा गर्ने हो र विगत 34 वर्षदेखि यो देशले परिवर्तनको प्रतीक्षा गरेको हो नि, यसकारणले प्रतीक्षाको घडी त अब लामो छैन, अब लगभग सकिनेवाला नै छ। त्यो प्रतीक्षाको घडी सक्नको निमित्त नै हामी सबै तयार भएर कम्मर कसेर आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ बहिनीहरू, देशमा परिवर्तनका लागि परिवर्तनका नाममा कयौँ हिंसाहरू भए, कयौँ मान्छेले आफ्ना आफन्तजन गुमाए, कयौँ अङ्ग भङ्ग भए, कयौँ सुँगुर पुछियो, कयौँ बेपत्ता भए, घरबार विहीन भए, धेरै भौतिक संरचनाहरू नष्ट भयो। तर परिवर्तनका नाममा परिवर्तन त पायो, आम जनताको जीवनमा त्यसले छोएन, घरको चुरोमा त्यसको प्रभाव पारेन। गुमाउनु त धेरै गुमायो, आफन्त गुमायो, घरबार गुमायो, अङ्ग भङ्ग भयो, बेपत्ता भयो, निर्वासनमा जानु पर्यो, देश छोड्नु पर्यो। तर पायौ के भन्दा नेतै नेता उत्पादन हुने कारखाना पायौ, नेतै नेता उत्पादन हुने केन्द्रमा प्रदेशमा स्थानीय नेतै नेता उत्पादनको कारखाना पायौ, उद्योग कल कारखाना बन्द गरेर नेता उत्पादन गर्ने कारखानामा आत्मनिर्भर भएको देश पायौँ हामीले। यो हुलमा थप नेताहरू बनाउनको लागि आएका होइनौँ, जसलाई नेतृत्व आउँदैन तर आफ्नो क्षेत्रमा अब्बल भएका मानिसहरू यही फ्रन्ट रोमा देख्नु भएको छ। ब्याङ्किङ सेक्टरमा आफ्नो अब्बल प्रस्तुति गरिदिइसक्नुभएका, आफूले अब्बल साबित गर्नुभएका अनि यसरी शाह जस्ता योग्य होनहार मान्छेहरू बोकेर अन्य कयौँ मनिष छ यही हुनुहुन्छ संसदमा, डाक्टर सोनी वर्गले, सुनिता गौतम, सुमना श्रेष्ठ लगायतका कयौँ साथीहरूलाई बोकेर जो राजनीतिमा तापा राता भाषण गर्न त जान्दैनन् तर यो देश कहाँ बिरामी छ, एक एक ठाउँको नारी छान्न जान्ने मान्छेहरू बोकेर हामी मैदानमा आएका छौँ। धेरैलाई आपत्ति लागेको होला, अब त अति भयो, अब त यो व्यवस्था फेर्नुपर्छ कि भन्ने आन्दोलनहरू पनि चलेको छ। के फेर्ने, के ल्याउने, कसलाई फाल्ने, कसलाई ल्याउने, फाल्न त फाल्ने हो तर सबभन्दा पहिला भ्रष्टाचार र भ्रष्टाचारीलाई फाल्ने। एक मलाई लाग्छ जब हामीले भ्रष्टाचार र भ्रष्टाचारीलाई फाल्न सक्छौँ नि, यो देशको आधाभन्दा धेरै समस्या त्यहीबाट समाधान हुन सक्छ। यो देशलाई पहिला विकसित राष्ट्र बनाइयो भने त्यसपछि जे बनाउनु पर्छ बनाउला, तर एक नम्बरमा यो मुलुकबाट भ्रष्टाचार पारौँ, सुशासन कायम गरौँ, त्यस पछाडि यो देशलाई विकास गर्ने सम्पत्ति वर्षौँदेखि यिनले कुसेर लुगाएर देशमा विदेशमा राखेका छन्, त्यही सम्पत्तिबाट यो देशको विकासको बाटो कोर्न सकिन्छ हामीले विश्वास छ, सकिन्छ। विभिन्न ढङ्गले आन्दोलन गर्न सकिन्छ, सडकमा टायर बाल्न सकिन्छ, फेरि कसैले चाहे भने हिंसा पनि गर्ला, गर्ने कुरा पनि कहिलेकाहीँ सुन्छौँ। तर हामी चाहिँ नेपाली जनतालाई अलिकति पनि दुःख नदिने, हामीले दिने दुःख भनेको आज एक डेढ घन्टा कुर्नु पर्यो, योभन्दा धेरै दुःख नदिइकन यहाँहरूलाई परिवर्तनको स्वाद चखाएरै छोड्ने आँट र साहस लिएर हिँडेका छौँ। हामी सक्छौँ र हामी गर्छौँ। छ महिनामा 21 जना अनहार मान्छेहरू लिएर गएका हौ, चुनावका बेलामा यहाँ आएको थिएँ, मैले भनेको थिएँ यहाँहरूलाई के हामीसँग 101 साथीहरू छन् है, देशले नचिने पनि देशलाई चिन्ने साथीहरू छन्, यसपटक त मत फेर्नुपर्छ, पार्टी फेर्नु पर्दैन, मत फेर्नुपर्छ भनेको थिएँ मैले। आधी भोट हामीलाई दिए जस्तो गर्नुभयो, आधी भोट कुनै दलहरूमा दिनुभयो, तपाईँको नाकै अगाडि आँखै अगाडि नेपाली जनतालाई भुटानी बनाएर बेचेर खाए, देशका जग्गा जमिन बेचेर खाए, खै किन हो त्यस्तो धेरै मोह भएको तपाईँलाई? पुराना दलहरू जसले तपाईँको सन्तानलाई घरमा लुछेर एयरपोर्टबाट पठायो तर तपाईँले त्यसलाई भोट हाल्न छोड्नु भएन, एक भोट भए नि दिनुभयो, समानुपातिकमा हो या प्रत्यक्षमा होस् एक भोट त दिनै पऱ्यो भन्नु, अर्थात् भ्रष्टाचार तपाईँलाई पुरै फाल्नु परेन, तपाईँलाई भ्रष्टाचार अलिकति आधी फाले मात्र पुग्यो र बाँकी रहेको आधी भ्रष्टाचारले बाँकी देशलाई काही काही पारि रह्यो। हामीले त भनेकै थियौँ चुनावमा, म यही वडापर पनि आयो जस्तो लाग्छ, एउटा अर्को मान्छे हामी संसदमा पाउँछौँ, आज 22 जना हुन्थ्यौँ तर त्यो अवसर हामीले गुमायौँ। तर केही छैन, हामी यही प्रयास गर्छौँ, प्रश्न छन् हाम्रा शासकीय स्वरूपमा प्रश्न छन्, संविधानमा प्रश्न छन्, व्यवस्थामा प्रश्न छन्, प्रश्न छ, त्यसलाई ठिक गर्ने हो पहिला, सबभन्दा पहिला हामीले भनेको परिवर्तन सबै चिज भयो।
बचाउनु छैन संविधान बचाउनु छैन आफ्नो पद आफ्नो खुशी आफ्नो सन्तानको भविष्य बचाउनु छ यो देशका जनताको सन्तानको भविष्य उनीहरूलाई मतलब छैन इतिहासदेखि आजसम्म यो देशमा को को कृषि मन्त्री भयो त्यसको हिसाब गर्दै गरौला तर त्यो कृषि मन्त्रालयमा बसेको मान्छेले रातमा बसेर बिचौलियासँग जान नहोत्याएको भए आज किसानहरूले दुध हप्याउनु पर्ने थिएन दुधको मूल्य पाउँथे किसानसँग बस्नुपर्ने मान्छे बिचौलियासँग कमिसनको तेल गर्न बसेका कारणले एउटा क्षेत्रमा होइन हरेक क्षेत्रमा त्यसरी काम गरेका कारणले आज तर्सिनु परेको छ एउटा आन्दोलन गर्ने कोही मान्छे आएर तर्सिनु परेको छ भाग्नु परेको छ मलाई काम गर्नु परेको छ सोसियल साइट बन्द गर्नु परेको छ त्यहाँ नजा यहाँ नजा यता नआइज भन्नु परेको छ साथो पुत्र उडेको छ जरुरी थिएन स्वतन्त्र रूपमा यदि आफूसँग नैतिक राजा हुन्थ्यो भने त्यसरी डराउँदै तर्साउँदै मुटु छाम्दै छाम्ने हात दिनुपर्ने अवस्था थिएन मैले अघि पनि भनिहालेँ म कसैको समर्थक पचाउँछ पचाएर केही पनि होइन तर नेपाली जनताले भोगेका दुःख सुखमा हामी सबै साथमा छौँ त्यसैले नेपाली जनताको पक्षमा मैले आफ्नो आवाजहरू प्रस्तुत गरेको यसलाई कसैले गलत शीर्षक दिएर भान्ने तोड्ने मोड्ने काम नगरोस् कुनै पनि ठाउँमा नेपाली जनताले आफ्नो दुःख पीडा राखेका छन् भने त्यो दुःखमा सबै साथ रहने हाम्रो बाचा जहिले पनि रहिरहन्छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज फेरि यो उपस्थिति अत्यन्त उत्साहजनक उपस्थिति छ मलाई थाहा छैन 84 को कुरा हामी गरिरहेका छौँ जुन माहौल बनिरहेको छ 84 कुर्नै पो पर्दैन कि बिचतिरैको कता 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 केही हुने हो कि भोट हाल्न जान पाइने हो कि हाम्रो कारणले अब हाम्रो माग हो तिनीहरू जान्छ कि भन्ने आशंका पनि आएको छ कता कता यद्यपि त्यो चाहने कुरा होइन त्यो मुलुकलाई भार पर्ने कुरा हो मध्यावधि निर्वाचन मुलुकलाई भार पर्ने कुरा हो तर यो भार पर्ने कुरा हो भन्दैमा यी भारीहरूलाई चार चार वर्ष कसरी बोक्ने होला भन्ने कुराले मेरो टाउको भारी चाहिँ भएको छ अघि मैले सुनाए जस्तै लाइनमा हुनुहुन्छ भागभन्डा चुनावको भागभन्डा अहिलेका प्रधानमन्त्रीको कति बाँकी छ भन्ने दस्तखत गरेका छन् त्यो दस्तखतमा सही हिसाब ल्याप्चे लगाएको अब एक वर्ष डेढ वर्ष कति होला 10 सिट भएको माधव नेपालजीलाई त्यो राष्ट्रिय पार्टी पनि होइन उहाँलाई पनि ल्याप्चे लगाएर एक डेढ वर्ष दिइएको जस्तो लाग्छ त्यसपछि शेरबहादुरजीलाई मलाई थाहा छैन त्यतिखेर यहाँ आउँदा आज जति तपाईँहरू जम्मा हुनुभएको छ कति बाँकी रहनुहुन्छ यो देशमा बसेर आफ्नो भविष्य बन्द कति विदेश जानुहुन्छ मलाई थाहा छैन आज यही उपस्थित तपाईँहरूले पासपोर्ट कहाँ कहाँ बुझाएर आउनुभएको छ र फगत एउटा भिजा कुरेर बसिरहनु भएको छ मलाई थाहा छैन तर यो अवस्था जुन सृजना भयो एउटा युद्धग्रस्त देशमा मात्र यस्तो हुन्छ देश छोडेर भाग्ने मानिसको लड्को एयरपोर्टमा लाइन लागेर मान्छे जाने भनेको जान्छन् भविष्य खोज्न पढाइ गर्न म आफै पनि आजभन्दा 2 दशक अगाडि भविष्य र भाग्य खोज्ने गएको मान्छे हो जान्छन् मान्छे ठुलो कुरा होइन तर यसै विदेश जान जाने जस्तो लड्को लागेर युद्धग्रस्त भूमिबाट मात्र जान्छन् यो देशमा कुनै युद्ध छैन शान्ति छाएको छ भन्ने सुनिएको छ तर यो कस्तो शान्ति यो कस्तो शान्ति हो जहाँ हर घरको मान्छे यो देश भुल्न पाउँदा गर्वको महसुस गर्छ जति सक्दो छिटो क्षमता अनुसारको देशमा पुगेर मात्रै आनन्दको सास फेर्ने कस्तो मुलुक बनायो हामीले अनि एकजना मान्छेको आन्दोलनमा तर्सिनु पर्ने वातावरण कसले सृजना गरायो त्यसैले हामीसँग अरू उपाय छैन अरू साथीहरूले कसरी आन्दोलन गर्छन् अरू साथीहरूले कसरी विद्रोह गर्छन् त्यसमा हाम्रो भन्नु केही छैन हामी अहिले व्यवस्थालाई मानेर परिवर्तनलाई स्वीकार गरेर आएका हौँ किनकि हाम्रो पहिलो नम्बरमा फाल्नुपर्ने चिज भनेको भ्रष्ट र भ्रष्टाचारी नै हो यसलाई हामी परिवर्तन गर्नेवाला छैनौँ किनकि हामीलाई थाहा छ एकपटक सफाई गरिसकेपछि जब सफा हुन्छ एउटा कोठा त सफा गरेपछि कति फ्रेस हुन्छ भने देश सफा गर्न पाइयो भने कति फ्रेस हुन्छ होला पहिलो नम्बरमा भ्रष्टाचारलाई अन्त्य गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ हामी यसमा अडिग छौँ हाम्रा पनि छन् हामीलाई पनि धेरै कुरा चित्त बुझेको छैन शासकीय स्वरूपमा प्रश्न छ संविधानका कुन प्रावधानमा प्रश्न छ तर फाल्ने र ल्याउने कुरामा यो देशमा मान्छेलाई कति लडाउने कति भिडाउने एउटाले ल्याउन लड्छ अर्कोले फेरि त्यसलाई फाल्न लड्छ फाल्न गरिसकेपछि अर्को फेरि ल्याउन लड्छ एउटा युग हामीले सिक्दैछौँ अब कति युग सक्ने ल्याउने र फाल्ने कुराहरू गर्दै गरौँला व्यवस्थाका कुरा गर्दै गरौँला तर यो देशमा सबैभन्दा बढी ठुल्ठुलो पारेको भ्रष्टाचार फालौँ त्यही अभियानका लागि हामी यहाँ उपस्थित भएका छौँ यही पालिकामा यही
कसरी तपाईलाई आफ्नो घण्टी तिरे ल्याएर भोट हाल्न लगाउने होला मलाई थाहा छैन के बोले तपाईलाई मनाउन सक्छु मलाई थाहा छैन म घर घर गएर मनाउन सक्छु कि चोक चोकमा भाषण गरेर मनाउन सक्छु कि टेलिभिजनमा कराएर सक्छु कि अन्य सामाजिक सञ्जालमा भनेर सक्छु कि आफै आएर सक्छु कि साथीभाइ पठाएर सक्छु कि सबैबाट सक्छु कि सडकबाट सक्छु कि मलाई के पनि थाहा छैन एउटा कुरा चाहिँ मलाई थाहा छ कि यो देशमा परिवर्तन हुन जरुरी छ पुराना दललाई एउटा पनि सिट दिनु भएन त्यो सम्भव छैन हामीभन्दा अब्बल कोही साथीहरू आएछ भने म तिनको विरोधमा कहिले पनि बोल्नेवाला छैन तर कसै न कसैले तपाईँलाई चाल्नै पर्छ कसै न कसैले सुरुवात गर्नै पर्छ त्यस कारणले हामी आफ्ना भाइहरूका सारा सुविधा आफ्नो जिन्दगी आफ्नो व्यापार आफ्नो व्यवसाय आफ्नो कर्म आफ्नो जागिर सबैलाई तिलाञ्जली दिएर दिनै दिन गाली खाने दिनै दिन आलोचना खाने भनेका भन्दा नभनेका कुराहरू खेपेर गाली खाने यो बाटोमा आइगएका छौँ हामीलाई परवाह छैन हामीलाई डर छैन हाम्रो भविष्य के हुन्छ हाम्रो व्यापार व्यवसाय जागिर के हुन्छ भने मतलब छैन तर म तपाईँलाई एउटा चुनौतीको साथ भन्न चाहन्छु अहिले भएका कुनै पनि नेतालाई भोलिपल्टबाट राजनीति गर्न पाउँदैनस् भन्नुहोस् तिनले के गरेर खान्छन् मलाई थाहा छैन तिनले न व्यापार जानेका छन् न उद्योग जानेका छन् न कहिले जागिर खाएका छन् मलाई थाहा छैन तिनले के गरेर खान्छन् राजभाका सांसदहरू हेर्नुहोस् तिनले भाइहरूका शक्ति छोडेर यो काम लागेका छन् भोलिपल्टदेखि कोही व्यापारमा जान्छ कोही उद्योगमा जान्छ कोही पढाउन जान्छ कोही टेलिभिजन जान्छ हामी स्वावलम्बी भएर आफ्नो खुट्टामा उभिएर खान्छौँ न कुनै व्यापार छ न कुनै जागिर छ न कुनै उद्योग छ कहीँ पनि जिन्दगी चकाचक चलेको छ हेलिकप्टरको सवारी प्लेनको सवारी गाडी चिल्लो चढेको छ घर ठुलै छन् परिवार पढेका छन् देशमा पनि ठुलो विद्यालय विदेशमा पनि महँगा विद्यालयमा आफन्तहरू पढाएका छन् थाहा छैन सांसदको रूपमा हामीले कति तलब बुझ्छौँ भन्ने कुराको हिसाब हामीले सार्वजनिक गरिसकेका छौँ उनको पनि त्योभन्दा बढी त आउन होला यदि उनको तलब र मेरो तलब मनी साहको तलब टुपी हरियाको तलब एउटै हो भने तिनको चाहिँ घरको कसरी ढरियो पैसा व्यापार यही एउटा सानो हिसाबमा टेकेर यिनको हिसाब 84 ठिक गर्न मद्दत गर्नुहोस् म यति भन्न चाहन्छु यति एउटा हिसाब मिलाए मात्र पुग्छ सांसदका रूपमा कति तलब खान्छौँ कति भत्ता आउँछ हामीलाई राम्रो थाहा छ हामीले सार्वजनिक गरिसकेका छौँ तिनको पनि योभन्दा बढी आउने थिएन तर कसरी आयो कहाँबाट आयो कहाँबाट चलेका छन् यति एउटा हिसाब मिलाउन जानियो भने यो देशले खरबौँ पैसा भित्राउन सक्छ यति मलाई विश्वास छ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको यो भेट मनमा सजाएर राख्नुहोला निरन्तर यहाँहरूसँग भेटघाट गर्न अवश्य पनि आउनेछु केही ढिला भएर आउनका लागि त्यसको लागि मलाई क्षमा गर्नुहोला तर म यति मात्र भएर बिदा हुन्छु यहाँबाट कि हामीले परिवर्तन गर्नुपर्ने कुराहरू धेरै छन् तर परिवर्तनको सुरुवात कहाँबाट गर्ने भन्ने लिस्ट बनाउनुपर्छ एक नम्बरमा के दुई नम्बरमा के तिन नम्बरमा के चार नम्बरमा के हामीले राखेको एक नम्बर भनेको भ्रष्टाचारको अन्त्य भ्रष्टाचारीको अन्त्य त्यति मात्र हो यति गर्न सकियो भने यात्रा आउँछ र हामीले यात्रा बजाउन सक्छौँ भन्दै आजको यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु लामो यति लामो समयसम्म पनि मलाई हाम्रा साथीहरूलाई कुरेर बस्दिनु भएकोमा धन्यवाद दिँदै यहाँहरू सबैबाट दिन चाहन्छु सबको जय होस् जय होस् जय कार्यक्रमलाई आदि धन्यवाद गर्दै 12 वर्ष पछाडि फेरि फर्किन्छ भने यस्तै यस जस्ता पनि अवश्य राम राज्य सुरु हुनेछ त्यो राम राज्य राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरुवात हुने कुरा यहाँहरू जनसाधारण मार्फत जानकारी गर्दै यस कार्यक्रमलाई कार्यक्रम समापन गरिनुको लागि सभाध्यक्ष श्री यस पार्टीको सभापति श्री सर्वप्रथम त तपाईँहरूले आफ्नो अमूल्य समय दिएर एक इन्डियासम्म पुगिने भएकोमा सम्पूर्णलाई चाहिँ विशेष विशेष नम्बर साथै एक मेरो साथीहरू केन्द्रबाट हाम्रा केन्द्रीय सभापतिज्यू यहाँ आइरहनु भएको लागि सबै आफ्नो आफ्नो मोबाइलबाट चाहिँ एकपट्टि बत्ती बालेर उहाँलाई स्वागत गर्न म विनम्र अनुरोध गर्दछु मोबाइलमा सबैले आफ्नो आफ्नो मोबाइलमा बत्ती बालेर उहाँलाई स्वागत गर्दै सबैले आफ्नो आफ्नो मोबाइल फेरि एकचोटि बालेर हुनु भएको विनम्र अनुरोध
Hai,